पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। धरानका मेयर हर्क साम्पाङले चाहिँ एउटा स्ट्याटस हालै मात्र एउटा स्ट्याटस लेख्नु भएको छ। योभन्दा अगाडि पनि उहाँले स्ट्याटस लेख्नु भएको थियो। खालि देशको बारेमा सबैको बारेमा नकारात्मक टिप्पणी मात्रै गर्ने कस्तो विश्लेषक हो भन्ने हिसाबले डाक्टर सुरेन्द्र केसी लक्षित टिप्पणी गर्नुभएको थियो। र अहिले फेरि अर्को स्ट्याटस उहाँले के लेख्नु भएको छ भने डाक्टर सुरेन्द्र केसीले सबैमा खोट देख्छन्, यिनीलाई यो देश चलाउन दिउन हो है एकचोटि कतै सिंगापुर अच्छा सिंगापुर पो बनाइहाल्छन् कि नचाहिदो विश्लेषक भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईले? यो व्यङ्ग्य हो। अब डाक्टर सुरेन्द्र केसीज्यू सरकारी पेन्सनले तेल बेसारले कपाल फुलाएको एक वरिष्ठ प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। उहाँको क्षेत्र भनेको प्राज्ञिक रिसर्च हो। खास गरी कम्युनिस्ट आन्दोलनको विषयमा उहाँले शोध गर्नुभएको छ। नेपालको राजनीतिक इतिहासको विषयमा उहाँले आर्टिकल्सहरू लेख्ने हो जर्नलमा, र बेला बेलामा फाटोफुट्ट विचार दिने हो भन्ने कुरो चाहिँ एकाडेमिक वृत्तमा सुनिन्छ। खास गरी त्रिभुवन विश्वविद्यालयमा जाँदा उहाँका कन्टेम्पोरेरी उहाँले पढाएका चेला चपेटाहरू, अब हामी जस्ता मान्छेहरूको पनि हरदम उहाँप्रतिको एउटा एक्सपेक्टेसन के हो भने उहाँबाट हाई लेभल इन्टरप्रिटेसन हुनुपर्छ। उहाँले धेरै मिडियामा देखिनु हुँदैन। म त पोलिटिकल मान्छे हो, पोलिटिकल फिल्डमा छु, मलाई त्यस्तो केही हुँदैन होइन। मलाई धेरै ठुलो एकाडेमिसियन बन्ने रहर पनि छैन। तर डाक्टर सुरेन्द्र केसीबाट टप लेभलको पोलिटिकल विश्लेषण होस्, जर्नलहरूमा आओस्, किताब आओस्, पहिला जस्तो थियो उहाँको स्ट्यान्डर्ड त्यो कायम होस् भन्ने थियो। अहिले यत्र तत्र सर्वत्र जताततै जुनसुकै विषयमा पनि उहाँ बोलिरहनुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। पहिला उहाँले हर्क साम्पाङज्यूलाई प्रेज गर्नुभयो, तारिफ गर्नुभयो। अब अहिले उहाँ वास्तवमा भन्ने हो भने न बालेनको सपोर्ट गर्नुहुन्छ। तपाईँले हेर्नु भएको छ नि, बालेन शाहबाट पनि माखो मर्दैन, 4 आनाको काम पनि भएन भनेर उहाँले अस्ति कता कता बोलिरहनु भएको थियो। रवि लामिछानेले त उहाँलाई राष्ट्रिय सभामा लाने वा केही गर्ने सम्भावना छ भनेर बिचमा अलिकति नयाँ प्याचअप पनि भयो। फेरि त्यहाँ पनि अहिले सम्बन्ध त्यति सुमधुर देख्दैन। उहाँले कसैलाई राम्रो देख्नु नेकपा एमालेको तर्फबाट उहाँ अब भिसी रेक्टर वा मास्टरको कुनै पोजिसनमा पुग्नुहुन्छ भन्ने उहाँको एक्सपेक्टेसन थियो माओवादीले गर्दा भन्ने, उनीहरूले पनि गरेनन्। भन्ने बित्तिकै उहाँले अब अहिले भरोसा गर्ने को त भन्दा कोही पनि देखिया छैन। उहाँले कसैले पनि प्रशंसा गरिरहनु भएको छैन। र यो मेसोमा हर्क साम्पाङज्यूको विषयमा उहाँले हार्दिक होटलमा जानुभयो, हात मिलाउनु भयो, भेट्नुभयो, एक कप चिया खानुभयो। अब त्यहाँ न हर्क साम्पाङ उहाँलाई भेट्न हार्दिक जानुभयो, न उहाँ हर्क साम्पाङज्यूलाई भेट्न जानुभयो। यथार्थ चाहिँ के हो भने उहाँ त्यहाँ इन्टरभ्यूको सिलसिलामा पुग्नु भएको थियो। हर्क साम्पाङको बासै त्यही हुन्छ काठमाडौँ आउँदा, र आदरणीय विकासवादी संस्कृति प्रेमी मेयर हर्क साम्पाङज्यूलाई भेट हुँदा उहाँले तारिफै गर्नुभएको छ। तर अहिले आएर उहाँले धरानको सन्दर्भमा जुन विवादहरू बहसहरू अहिले छेडिएका छन्, हर्क साम्पाङज्यूको स्टाइल भनेको तालिबानी भयो र तालिबानी शैलीमा उहाँले काम गरिरहनु भएको छ। यो राम्रो छैन भनेर उहाँले कठोर आलोचना गर्नुभयो कटु शब्दमा। यो कुरा हर्क साम्पाङज्यूलाई पचेन। फेरि डाक्टर साहबलाई के कुरा जानकारी हुनुपर्छ भने तालिबानको अहिलेको रूपान्तरण अद्भुत छ। तालिबानले तपाईँलाई थाहा छ चाइना पाकिस्तान इकोनोमिक करिडर मार्फत काराकोरम क्षेत्र हुँदै तालिबानी क्षेत्र अफगानिस्तानमा पनि बिलियन्स अफ डलर लगेर त्यो देशको आर्थिक रूपमा कायाकल्प गरेर जीडीपी बढाउने, विकसित गराउने योजना ल्याएको छ। र त्यहाँका मुल्ला मोहम्मद ओमारको जस्तो जमाना छैन र नयाँ तरिकाले उनीहरू अगाडि बढिरहेको कुरो डाक्टर साहबलाई थाहा हुनुपर्छ। र तालिबान अहिले अफगानिस्तानको विकासको सिम्बल बन्दैछ भने अब नयाँ मोडरेट किसिमको तालिबान भन्दा त केही फरक पर्दैन। तर उहाँले हर्क साम्पाङज्यूलाई आलोचना गर्दा हर्क साम्पाङज्यू पनि अब माझ किराँतको देशभक्त उहाँले पनि भनिदिनु भयो, ओहो यो उहाँले त देशलाई सिंगानेपुर अथवा सिंगानेपुर भनेर सरी भन्नुभएको छ। त्यो भन्न खोजे सेटारिकल हो। सिङ्गापुर जस्तो बनाउँछु भन्ने सिङ्गापुर बनाए देशलाई। अब एकचोटि उहाँको हातमा दिउँ न त भनेर व्यङ्ग्य गरे हो। तर डाक्टर साहबले यो व्यङ्ग्यलाई राम्रोसँग बुझ्नुहुन्छ। अब नजाने चलाउन दियो भने कस्तो बनाउनुहुन्छ होला त्यो देश? यो भने किनभने उहाँले सबैलाई राम्रो देख्नुहुन्न। यो भने कस्तो हो भने नि, क्रिकेटरलाई क्रिकेट ब्याट समाउनेलाई फुटबलको मैदानमा उतार्यो भने के हुन्छ? तपाईँलाई फिल्मी अभिनेता बनायो भने के हुन्छ? तपाईँको आवाज त एकदम राम्रो छ, प्रस्तुति मिठो छ, तपाईँ पत्रकारितामा फिट हुनुहुन्छ, तपाईँ सिनेमाको क्षेत्रमा तपाईँ अनाडी हो। अनि मलाई फुटबलर बनायो भने के होला होइन? अनि कुनै महानुभाव पुलिस अफिसर छ, उसलाई ल्याएर तपाईँको
राजनीतिक हिरो बनाइदियो भने के हुन्छ? भन्छ डाक्टर केसीले पनि डाक्टर केसीको पनि फिल्ड भनेको होइन यस्तो हो, त्यो त प्रधानमन्त्री बनाइदियो म देश चलाउँछु भन्दै हिँड्नु होइन। अब त्यो त इच्छा छ, महत्त्वाकांक्षा छ, उहाँ हुनु हुँदैन भन्ने त होइन, तर उहाँको राजनीतिक अनुभव फिल्डमा नभएको हुनाले एकैचोटि अफिसर नबनिकन सचिव बन्दा मान्छे जसरी बर्बाद हुन्छ, यदि इमेजिन गरौँ एक दिने मुख्यमन्त्रीको यो हिरोइजम पपुलिजमको राजनीति भनेको उही फ्रान्सिस फुकुयामाले आफ्टर द न्युकन्स अमेरिका एट द क्रस रोडमा भने जस्तो यो त कनाइ हो। यो कनाइन्जेल बडो आनन्द हुन्छ, अद्भुत, एकछिनपछि घाउ आए थाहा हुँदैन। त्यसै गरी डाक्टर केसीज्यू भनेको उहाँको राइट म्यान इन राइट प्लेस अनुसार उहाँको यदि विशिष्टीकरण गर्ने हो भने उहाँलाई राज्यले प्राज्ञिक क्षेत्रमा नियुक्ति गर्नुपर्छ, अम्बेसडर बनाइदिए हुन्छ, कुनै एकाडेमिक सेक्टरमा लगे हुन्छ, राष्ट्रिय सभामा लगे हुन्छ, उहाँ त्यसको लागि एप्रोप्रिएट हुनुहुन्छ। तर अब एकैचोटि राजकीय पद भने त अलिक त्यो गाह्रै हुन्छ, उहाँलाई गाह्रै हुन्छ होइन। होइन हर कसैलाई जति सजिलो छैन, हर कसैलाई के हुन्छ भने इभन तपाईँको रवि लामिछानेमा केही गरौँ भन्ने हुटुटी त थियो नि, हो उहाँमा केही गरौँ भन्ने हुटुटी नभएको होइन, उहाँले एकैचोटि आँट्नुभयो, चारैतिर हान्नुभयो। परिणाम के हो? राजनीतिमा त साम दाम दण्ड भेद नीति सबै अप्नाएर नापेर जाँचेर अनि मात्रै कदम चालियो। पहिला ब्युरोक्रेसी बुझ्नु पर्यो, ब्युरोक्रेसी कस्तो चाणक्य नीतिमा छ, जुडिसियरी कस्तो छ, के छ, हो यही अनुभवहीनताले गर्दा अलिकति बढी अनुभव इमरान खानमा थियो, प्रधानमन्त्री बने तै पनि जेलमा गए होइन। यद्यपि उनको पपुलिजम अझै पनि सातौँ आसमानमा छ। अनि अनुभवहीन व्यक्ति राष्ट्रपति हुँदा जसरी त्यो देश तबाह गर्छ, तपाईँले उदाहरणको रूपमा हेर्दाखेरि काटीकुटी सकल अनुसारको नकल रवि लामिछाने जस्तो देखिने भ्लादिमिर जेलेन्स्कीको नियति तपाईँलाई थाहा छ। अनि पापान्ड्र्यू डाइनेस्टीलाई चुनौती दिएर ग्रिसमा सिरिजा पार्टीबाट उदाएका एलेक्सिस सिप्रास अपवाद हुन्, जसले नयाँ भए पनि नयाँ क्रान्तिकारी कदम चाल्न सके। इब्राहिम जस्तो व्यक्तित्व जसले त्यो देशको बुर्किना फासोको जीडीपी विस्तार गरेका छन्, राष्ट्रिय पुँजीको विकास गरेका छन्, त्यो अपवाद हो। तर मैले भन्न खोजेको डाक्टर सुरेन्द्र केसी ज्यू भनेको त्यस्तो व्यक्तित्व हो जसको जीवनभर प्राध्यापनको अनुभव छ। उहाँले परीक्षा सञ्चालन गर्नुभयो, क्याम्पसको चिफ हुनुभयो, धेरै काम गर्नुभयो, किताब लेख्नुभयो, जर्नलहरूमा आर्टिकल लेख्नुभयो, त्यसको लागि उहाँलाई सल्युट छ, मेरो आदरणीय गुरु हुनुहुन्छ। तर राजनीतिक फिल्ड भनेर चाहिँ अलिक फरक हो क्या। जसरी मलाई अहिले तपाईँले यो क्यामेरा थम्ब्याएर ल एउटा इन्टरभ्यू गर्नु, भिडियो पनि अपलोड गर्नु, सबै गर्नु भन्नु भने म सक्दिनँ। आइएम सो सरी भन्नुपर्ने हुन्छ, किनभने अहिले मलाई इन्जिनियरिङको फित्ता दिएर टेलिस्कोप दिएर म यो काम गर्न सक्छु, सक्दिनँ नि त। त्यही भएर इन्टरडिसिप्लिनरी मेन्टेन गर्नुपर्छ। र डाक्टर केसीको फिल्ड भनेको एकाडेमिक फिल्ड हो, रिसर्च फिल्ड हो, र उहाँलाई बरु यथोचित ढङ्गले विश्लेषण गर्दा राम्रो हुन्छ। म्हणजे दरादको हकमा चाहिँ जस्तो मेयर उपमेयरको लफडा, यो बहुसांस्कृतिक पाठशाला बनाएको विषयमा विवादहरू आयो होइन। मेयर उपमेयर नै झन्डै हात हालालको स्थिति पनि आयो। यो श्रमदान जस्तो 17-18 लाखको बहुसांस्कृतिक पाठशाला चाहिँ 10-12 लाख श्रमदान भयो, 7-8 लाख चाहिँ अब उपमहानगरबाट त्यो पैसा भराउने कुरा अगाडि बढ्दाखेरि श्रमदान भन्ने अनि पैसा खर्च गर्ने उपमहानगरको स्थानीय सरकारको भन्ने हिसाबले पनि अब उपमेयरले रोक्नुभयो। यो विषयमा चाहिँ यहाँको धारणा के हो? त्यहाँ यस्तो भएको उपमेयरज्यूको एउटा प्रसिद्धि छँदै थियो। मेयर साहबसँग मिलेर काम गर्दाखेरि दुवैको जुगलबन्दी सुहाएको थियो। आहा भन्थ्यो हामी पनि, काम पनि अच्छा खासा भएको थियो। जब मेयर उपमेयरको त्यहाँ तनाव भयो, त्यहाँ भोला गोर्खावाला केही वडाध्यक्षहरूले त्यहाँ भिलेनको रोल खेलेको म बुझ्द छु। अब हर्क साम्पाङज्यूको चौतर्फी अट्याक छ, जताततैबाट उहाँलाई घेराबन्दी छ। र यो मेसो भयो के हर्क साम्पाङले करोडौँ रुपियाँ आफ्नो जेबमा राखेका हुन्, उनले के राष्ट्रघाती सम्बन्धी सम्झौता गरेका हुन्, के उनले आफूले कमाई दबाई गर्ने लक्ष्य लिएका हुन्? होइन, उहाँले 17 लाखको कामलाई 7 लाखमा फत्ते गर्नुभयो। त्यहाँ कैफियतमा फेरि हाजिरा नलिने भनेर पनि जनाइएको छ। अब त्यहाँ भयो के भने उहाँहरूले के कुरा बुझ्नु भएन छ भने जस्तो तार जाली सिमेन्टको कुरो त त्यहाँ श्रमदाताले घरबाट ल्याउने कुरो भएन, त्यहाँ नगरपालिकाकै पैसा खर्च हुन्छ। त्यो कुरोमा बिडङ्गो निकालेर अख्तियार सतर्कता केन्द्रलाई गुहार्ने, उहाँलाई बदनाम गर्ने, घेरा गर्ने, अब हुँदा हुँदा रिङ कोरेर ल आइज सिङ्गल सिङ्गल भिडौँ भने जस्तो स्थिति भयो। हर्क साम्पाङज्यूले जसरी श्रम संस्कृतिलाई विकास गर्नुभएको छ, त्यहाँ अद्भुत कामहरू भएका छन्। श्रम बिना
देशको रूपान्तरण पनि हुन सक्दैन भन्ने एउटा उहाँले राम्रो झलक पनि देखाउनु भएको छ मर्निङ सोज डे। म अहिले पनि उपमेयर भेगाजीलाई भन्न चाहन्छु, तपाईँलाई मेयर हुने उत्पात इच्छा रहेछ। त्यो कुरा कहाँबाट पनि बुझिन्छ भने आफ्नो लेफ्टिनेन्ट सरहको वडाध्यक्षलाई उहाँले कार्यवाहक छोडेर जानुभयो। हर्क साम्पाङज्यू ब्रिटेन भ्रमणमा जाँदा अब भेगाज्यूको पेट पोल्यो। अब अहिलेसम्मको नजिर भनेको उपमेयरलाई नै कार्यवाहक छोड्ने चलन छ। अनि उहाँ अदालत जानुभयो, स्टे अर्डर ल्याउनुभयो। स्टे अर्डर ल्याएपछि 2 कि 3 दिन चाहिँ मेयरको कुर्सीमा बस्न पाउनुभयो। त्यही कुर्सीको लागि मरिहत्ते गर्ने हो त? साम दाम दण्ड भेद नीति पेलपाल झेलझाल ठेलठाल गरेर म पदमा पुग्छु भन्ने त होइन नि। कम्पेरेटिभली उहाँले आफ्नो छवि कायम गर्नुपर्छ। उहाँको सर्वश्री अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभएको छ? हर्क साम्पाङ र बालेन शाहहरू भनेको लोकतन्त्रको गमलामा फुलेका गुलाब हुन्। यत्रो कुरो भनिसकेपछि उहाँ आफैले पनि के बुझ्नुपर्छ भने झगडा गरेर के फाइदा, तनाव लफडा गरेर के फाइदा, भाइ फुटे गवार रोटे भन्नाले त्यहाँ जुन ढङ्गको अहिले लफडा तनाव छ त्यो वास्तवमा अस्वाभाविक छ। अब चाबी उपमेयर भनेर फेरि उहाँलाई उपमा दिएर थुप्रै भिडियो र फोटोहरू पनि ट्रोल बनाइरहेछन् भन्नाले यो काहीँ नभएको जात्रा हाँडी गाउँमा किन लगाउने? तपाईँले एउटा म भनौँ मिडनाइट चिल्ड्रेनमा सटानिक के अरे मिडनाइट चिल्ड्रेनका लेखक सलमान रुस्दीले सटानिक भर्सेसमा लेख्छन् के कहिलेकाहीँ बहुत बुद्धिमान मान्छेहरू पनि, याद गर्नुहोस् है, कहिलेकाहीँ भयङ्कर बुद्धिमान मान्छेहरूले पनि बाटो बिराउँछन्। भेगा उपमेयर भेगा यस्तो खालको उल्टो खोपडी चल्नेवाला मान्छे त होइन होइन। उहाँ फेरि हाँसले हिलो खाए जस्तो हस हस घुस खाने मान्छे पनि होइन। तर मेयर साहबले जुन ट्र्याक रेकर्ड हिस्ट्री रच्नु भएको छ, अब पार्टी गठन गर्छु भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँले त अहिले अच्छा खासा समझदारी बनाएर हर्क साम्पाङज्यू त 84 को चुनावमा सम्भवतः अब मेयर दोहोरिनुहुन्न। उहाँलाई अहिलेको मेयर साहबको पनि आशीर्वाद चाहिन्छ। भित्रभित्रै सम्बन्ध सुमधुर बनाएर जाने कि चाहिँदैन त? हर्क साम्पाङज्यूको इसाराले पनि त्यहाँ भोट बढ्छ भन्ने बित्तिकै त्यसरी समझदारी बनाएर जानुपर्नेमा मिलेर जानुपर्छ। अहिले हेर्नु त्यहाँ बजेट आउन सकेको छैन। बहुसांस्कृतिक पाठशालाको विषय पनि कम्तीमा 12 लाख त जो उपमानहरूले खर्च गर्नु परेन नि त होइन, 7 लाखमै भयो। त्यो हिसाबले त्यो आम्दानी नै हो नि। यता हेर्न त्यहाँ माफियाको सिन्डिकेट तोडिया छ, अपराधीहरूको अपराधको जाल तोडिएको छ, ड्रग्स फ्री सिटी बनाउन खोजिएको छ, ग्रिन सिटी बनाउन खोजिएको छ। हर्क साम्पाङज्यूको मास स्केलमा भयङ्कर राम्रो प्रभाव छ भन्ने बित्तिकै त्यसलाई त उहाँले क्यास गर्ने हो नि त, आफूले पनि इन्कर्पोरेट गर्ने हो नि। राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ आफ्नो पौरख छैन भने पनि अर्काको पौरख। अहिले जस्तो उहाँले बनाउनु भएको पार्कबाट अहिले दैनिक हजारौँ रुपियाँ आम्दानी भइरहेको छ होइन, त्यो लाखौँ मानवकै आम्दानी, हजार लाखौँ आम्दानी भइरहेको छ। त्यस्तो सुन्दर पार्कहरू बनाउँछ, त्यो त श्रमदान बनाउनु भएको छ। अब उपमार्ग अलिअलि खर्च भयो भने फेरि त्यो खर्च त यता आम्दानीबाट हुन्छ। अनि राजस्व चुहावट छैन, बजेट फ्रिजको समस्या त्यति छैन, बजेटको सदुपयोग भएको छ। अर्को मिठो उहाँको राम्रो सम्भावना अथवा उहाँको राम्रो काम के भने त्यहाँ भत्काउने काम भएको छैन, विनाश भएको छैन, विकास काम गर्ने मेयर त हुन् तर अलि बढी मुख्य छुचो उहाँको पुण्य सर सही हुन्छ नि बाबा। मलाई पनि तित्राको मुखे बैरी बढी बोल्छ भनिदिन्छन् नि। मान्छेको एक एकवटा कमजोरी हुन्छ, उहाँको कमजोरी होइन त्यसलाई म उहाँको स्ट्रेन्थ ठान्छु। ल भन्नुहोस्, हर्क साम्पाङज्यूलाई तपाईँले कसरी चिन्नुभयो, मैले कसरी चिने? आम मेयरको भिडमा उहाँको आइडेन्टिटी भनेकै आफ्ना कुराहरू प्रष्ट रूपमा राख्ने हो, आफ्ना विषयवस्तु छर्लङ्ग राखिदिने हो। त्यसले गर्दा उहाँको अटेन्सन भएको छ देश विदेशमा। उहाँले त्यसलाई आफ्नो मौलिक स्थापत्य बनाउनु, त्यसलाई तपाईँले त्यति जटिल रूपमा लिनु जरुरी छैन। बोल्ने आफू सही हुन्छ, कोही एकदम रन्दा लागेको सुगर कोटेड कुरा बोल्छन् भने कोही एकदम तितो सत्य ओखल्छन्, यही हो, आफ्नो सही हो। पशुपतिमा विद्युतीय शब्दागृहमा जुन 2वटा मेसिन खरिद प्रक्रियामा चाहिँ भ्रष्टाचार भएको भन्दै अख्तियारले पशुपति क्षेत्र विकास कोषका बालवाला सदस्य सचिव डाक्टर मिलन कुमार सहित 14 जना विरुद्ध झन्डै 10 करोडभन्दा बढी भ्रष्टाचार भएको आरोपमा मुद्दा दायर गरेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ? हेर्नु त आर्यघातमा समेत भ्रष्टाचार भन्ने हिसाबले अहिले चर्चा हुन थालेको छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय हो कि विश्वभरिका वैदिक सनातनी हिन्दूहरू अझ किरातेश्वर महादेवमा विश्वास गर्नेहरूको लागि एउटा पवित्र तीर्थस्थल ओल्ड हेरिटेज साइटमा समेटिएको पावन पवित्र पाशुपत क्षेत्रभित्र श्मशान घाट यानि कि आर्यघाट छ।
अब अहिले काठमाडौँमा जनसङ्ख्या पनि विस्फोटक तरिकाले अगाडि बढेको छ। आरेक आठका ती घाटहरूले लासहरूको क्षमता धान्न नसक्ने भयो भनेर होइन, अथवा दाउराले मात्रै पोल्दाखेरि अलिकति चाप बढ्यो भन्ने हिसाबले चाप बढ्यो, अब पोल्युसन पनि भयो के भयो भन्ने हिसाबले अब विद्युतीय शव दाह गृह बनाउनु पर्छ भन्ने कन्सेप्ट ल्याइयो केही समय अगाडि। त्यसपछि अत्याधुनिक मेसिन ल्याएर सम्भवतः एउटा लास आधा घन्टा 45 मिनटभित्र दफनाउने वैदिक संस्कार गर्ने भनेर त्यसरी दाह संस्कार गर्ने एउटा प्रचलन ल्याइयो। त्यसमा पनि प्राध्यापक डाक्टर रामचन्द्र गौतम लगायतका विभिन्न आध्यात्मिक व्यक्तिले त्यहाँनिर वैदिक विधि पुग्दैन, त्यसरी नगरौँ, पुरा विधि अप्नाउनु पर्छ भनेर भन्नुभएको थियो। यद्यपि त्यो बसमा एकाडेमिक बसमा गयो, वैदिक बसमा गयो, तर जे भए पनि विद्युत शवदाह गृह ठ्याक्कै तेलगङ्गाको वारिपट्टि बनाइयो र त्यहाँ अस्ति प्रदीप नेपालज्यूको पनि लास त्यहीँ जलाइएको हो। र सबभन्दा विडम्बना र दुःखको कुरा के छ भने पाशुपत क्षेत्रभित्र भ्रष्टाचारको दुर्गन्ध वात्तै आयो। तपाईँले भने जस्तो लासमा समेत ठुलो भ्रष्टाचार र राजनीति भयो, घिनौना खेल भयो। 2वटा शवदाह गृह मेसिन किन्दाखेरि 10 करोड चान्चुन भ्रष्टाचार भएको प्रारम्भिक रिपोर्ट छ। अख्तियार दुरुपयोग अनुसन्धानले लामो समय लगाएर आफ्ना अनुसन्धान अधिकृतहरू मार्फत अनुसन्धान गर्दाखेरि के देखियो भने यद्यपि डाक्टर मिलन थापा विरुद्ध अर्को मुद्दा पनि सर्वोच्चमा विचाराधीन छ, त्यो छुट्टै कुरा हो। डाक्टर मिलन कुमार थापा लगायत घनश्याम खतिवडाजी उहाँहरू लगायत 14 जना विरुद्ध जनै 10 करोडको बिगो दाबी सहित मुद्दा अहिले दायर भएको छ र यो भयङ्कर ठुलो इस्यु बनेको छ। अब तपाईँलाई एउटा कुरा स्मरण गरौँ, अब कर्मचारीको रूपमा अथवा पोलिटिकल अपोइन्टमेन्ट यिनी व्यक्तिगत रूपमा उहाँहरूलाई मुद्दा लाग्यो। त्यसमा पनि अब शेरबहादुर देउवाजीको अनुकम्पा भनिन्छ मिलन थापाजीलाई, आरजु म्याडमको, मलाई थाहा छैन के हो। तर त्योभन्दा बढी चर्चा चाहिँ अहिले हाल मुद्दा नलागेका सुदन किरातीको छ। अब सुरुमा न्युजहरू कसरी आयो भने उहाँलाई पनि बयान लिइयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तको कार्यालयमा लगेर उहाँलाई बयान दिँदाखेरि ल अब सुदन किराती सहित मुद्दा भनेर पनि दिउँसभरि न्युज आयो। बेलुका एकैचोटि न्युज अपडेट गर्दा त कर्मचारी 14 जनालाई मुद्दा परेको लेखापाल सहित भन्ने कुरा आयो। तर अब सुदन किरातीले आफ्नो तर्फबाट फेस सेभिङ गर्ने बयान दिने अथवा स्ट्याटस देख्ने कुरो त आफ्नो ठाउँमा छ। अख्तियारले निर्दोष प्रमाणित गरिसकेको हल्ला हो भनेर उहाँले अहिले स्ट्याटस लेखिसक्नु। पहिलो कुरो त म अख्तियारलाई किन धन्यवाद दिन्छु भने श्रीमान माननीय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्री प्रेम कुमार राईज्यूले विदा हुने बेलामा नै सही बडो बोल्ड कदम चाल्नु भएको छ। चाहे पूर्व मन्त्री, प्रधानमन्त्री लगायत जो भ्रष्टाचारमा संलग्न भएका प्रबन्धन निर्देशकहरूलाई सुगत रत्न कंसागार को पर्नु भएको छ क्यारे होइन। ठुलो पैमानामा कर्मचारी राजनीतिज्ञहरूमाथि मुद्दा परेको अवस्था छ र दुधको दुध पानीको पानी छुट्याउने भने त विशेष अदालत हो। हुन त सुदन किरातीजी माथि मुद्दा दायर भइदिए भए उहाँको सांसद पद गइसक्थ्यो, स्वाभाविक थियो होइन। अब उहाँमाथि मुद्दा दायर भएन। अब यसको मतलब कतिले के बुझेका छन् भने ओहो सुदन किरातीलाई त अब खुदो पल्ट्यो, कहिले पनि मुद्दा लाग्दैन आदि इत्यादि भन्ने कुरा गरिरहेछन्। उहाँले पनि निर्दोष भनिसक्नुभयो नि होइन, आफूले आफूलाई कसले दोषी भन्छ त भने कस्तो कुरो गर्नुहुन्छ तपाईँ आफै जान्ने बुझ्ने हुनुहुन्छ। अनि अर्को कुरो के छ भने उहाँलाई त्यति मात्रै होइन, यो नागरिक उड्डयन प्राधिकरणका डिजी अहिलेका बालवाला डिजीको नाममा संसदीय उपसमितिले एउटा प्रतिवेदन तयार गरेको छ। उहाँले एयरपोर्ट निर्माणको क्रममा 10औं अरब रुपियाँको त्यहाँ घोटाला भएको छ भन्ने त्यो विषयमा यदि अख्तियारले फाइल खडा गर्यो भने मलाई लाग्छ 1-2 हप्ताभित्रै यो मुद्दा दायर गर्छ भन्ने मेरो आफ्नो बुझाइ छ, सूचना छ। त्यो भयो भने पनि सुदन किरातीलाई धेरै ठुलो समस्या पर्न सक्छ। सुन्नु न होइन, उहाँले भन्नुभएको छ कतिपयले के दाबी गर्छन् भने सुदन किरातीलाई त्यहाँ चाहिँ समस्या पर्ने हुनाले यहाँ चाहिँ भोलि के हुन्छ भने तपाईँलाई एउटा घटना बताइदिन्छु। एकजना पूर्व मन्त्रीलाई डाइरेक्ट मुद्दा दाबी गरिएन, मुद्दा दायर गरिएन, विशेष अदालतमा मुद्दा पछि खुम्बहादुरजी पछि सडक विभागको डिजीले चाहिँ यो मन्त्रीज्यूले हामीलाई निर्देशन दिएर हामीले यो गरेका हौँ भनेपछि मन्त्रीजी तानिएको अवस्था र भोलि त्यो अवस्था आउँछ कि भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन् होइन। त्यो बयान के आउँछ कसो आउँछ। अब अहिले हेर्दा सुदन किरातीजीको विषयमा भन्दा अब उहाँको नेपालभरि श्री सम्पत्ति कति छ
अथवा उहाँले कतै के गर्नु भएको छ भन्ने कुरो पनि महत्त्वपूर्ण हो होइन। उहाँको किताब पनि मैले पढाएको थिएँ, हामीभन्दा अलिकति उमेरमा पनि कम हो मभन्दा। माओवादी जनयुद्धमा पनि पछि लाग्नुभयो, भाग्यमानी मान्छे तरक्की गर्नुभयो। गोपाल किरातीले बाटो छोडिदिँदा उहाँलाई खुदो पल्ट्यो होइन। फेरि यो पर्यटन मन्त्रालयमा चाहिँ के त्यस्तो विषालु साँप छ जसले त्यहाँ मन्त्रीको कुर्सीमा बस्ने मान्छेलाई डसिहाल्छ र त्यसको पतन सुरु हुन्छ, मलाई थाहा छैन। अब यो मेसोमा हेर्दाखेरि सबभन्दा डरलाग्दो कुरो के भने भगवानको नाउँमा भ्रष्टाचार गर्नेहरू अपराधी हुन्। भोलि अपराध प्रमाणित भयो भने कडा सजाय भोग्नुपर्छ। ल हेर्नु त काहीँ नछुड्ने भयो नि। हुन त त्यहाँ मुद्दा दायर गर्न साथ भ्रष्टाचारी भनिहाल्नु पनि हुँदैन, किनभने हामी त न्यायिक कुरा बोल्छौँ। अख्तियारले केही न केही सुराग नभइकन अनुसन्धान अधिकृतले मुद्दा अभियोजन गर्दैनन्। विशेष अदालतमा मुद्दा परेको छ, त्यहाँ उहाँले क्लियरेन्स पाउनुभयो भने सर्वोच्च अदालतमा मुद्दा जान्छ। उहाँले जिते पनि हारे पनि सर्वोच्च अदालतमा जान्छ। जितेदेखि उहाँले जित्नु हो भने अख्तियार आफै जान्छ सर्वोच्च अदालतमा, उहाँले हार्नु हो भने उहाँ आफू जानुहुन्छ सर्वोच्च अदालतमा। त यो त देखिएको कुरा हो। त्यसकारण अब मुद्दाको प्रक्रियामा उहाँहरू जानुभएको छ। यो एउटा जिउँदो मान्छेलाई त छाडेको थिएन, मरेको मान्छे जस्तो भन्दा मरेको लासमाथि पनि यो भ्रष्टाचार होइन राजनीति हुन थाल्यो देशमा है। केही बाँकी छोडेन नि यिनीहरूले। सुन्नु, एउटा कहावत म तपाईँलाई भन्छु, एउटा साह्रै धूर्त व्यापारी मर्ने बेला भएछ, काल आयो। अब उसको चाहिँ अलिकति तान्त्रिक पनि रहेछ, दिव्य शक्ति रहेछ, काल आएको देखेछ उसले। अनि काललाई के अनुरोध गरेछ भने कालज्यू तपाईँ महान हुनुहुन्छ, विशिष्ट हुनुहुन्छ, जाने बेला त हो, तर तपाईँलाई म मेरो निवासमा स्वागत गर्दै यसो केही गोरस खुवाउँछु, खानुहोस् है भनेछ। ल ठिकै छ नि भनेर कालले पनि एकछिन विश्राम लियो। उसले मिठो दुध ल्याएर आयो, त्यो खाना साथ सर्रक्कै काल निरायो। अनि उसले चाहिँ त्यो लिस्ट त कालको हातमा थियो, ककललाई लाने त्यो लिस्ट हेरेछ। अब 1 नम्बरमा आफ्नो नाम थियो, अनि 1 नम्बरमा आफ्नो नाम थियो, 1 नम्बरको नामलाई टिपेक्स लगाएर अन्तिममा आफ्नो नाम राखेछ काललाई झुक्काउन। त्यो त धूर्त थियो नि त। अब अन्तिमको त पालो आउँथ्यो होला अब केही पछि होइन। कालले त लामो सूची बनाएको थियो, त्यो त कैयौँ दिन महिना अथवा कति वर्षपछि आउँथ्यो। भरे काल बिउँदैछ, काल यति खुसी भएछ, उसले भनेछ हेर तिमी कहाँ यति मिठो दुध रहेछ, तिम्रो बारेमा मैले बेकार नराम्रो कुरो सुनि, म यति खुसी भएँ कि तिमीलाई अन्तिममा लान्छु। अहिले चाहिँ उसले के भनेछ भने म अन्तिमको मान्छेलाई अहिले लान्छु, पहिलो मान्छे तिमी हो, तिमीलाई लान्न भने अन्तिममा उसैको सूची रहेछ। भनेपछि जहाँबाट पनि भ्रष्टहरू फस्छन् क्या, ढिलो या चाँडो। मैले सुदन किरातीमा दुधले धोएको भनेर महिमा मण्डन पनि गर्दिनँ, एकदम स्वच्छ 24 क्यारेटको हर्क साम्पाङ जस्तो पनि भन्दिनँ होइन। अब हेर्नु यहाँ मुद्दा कसलाई, मुद्दाको प्रक्रिया कहाँ परेन। बालन शाहज्यूको बारेमा पनि त्यहाँ एम्बुलेन्स खरिदको विषयमा त्यो भइरहेछ। अब अहिले हुँदा हुँदा मैले के सुने भने युवराज सफल लगायतका मान्छेले रवि लामिछानेलाई छुटाउनु पर्छ भनेर जसले हस्ताक्षर गरे उनीहरू विरुद्धै मुद्दा हाल्छु भनेका छन्। युवराजको फेरि मुद्दा मामिला सम्बन्धी एक्सपर्टिजम आफ्नो ठाउँमा छँदैछ युवराज सफलको। अब विपिन कार्की लगायतका कलाकारहरू, रमेश सुप्रेती लगायतका कलाकारहरू गएर न्यायालयलाई चुनौती दिएर रवि लामिछाने रिहा हुनुपर्छ भनेर हस्ताक्षर गर्नुभयो भनेर एउटा हङ्गामा युवराजहरूले गरिरहेछन्। तपाईँलाई के कुरा भनौँ भने रवि लामिछानेको विषयमा एकछिनपछि आउँला। जहाँसम्म यो शब्दागृह मेसिन खरिदको विषय हो, यहाँ गम्भीर घोटाला भएको छ। अरू मान्छेहरू पनि तानिन्छ, सुदन किराती पनि तानिन सक्ने सम्भावना देख्नु, त्यहाँ पोलिटिकल लिडरसिप पनि तानिन्छ होला मेरो विचारमा। कर्मचारीहरूले बयान दिनु चाहनुहुन्न तर तानिन्छ। नाम किन लिनु, अब तपाईँले 1-8 महिनामा देखिहाल्नुहुन्छ नि उनीहरूको जब बयान सुरु हुन्छ। बयान सुरु भएपछि विशेष अदालतले जो नीतिगत निर्णयमा संलग्न भएका छन्, कर्मचारी आफै विवेकले मेसिन खरिद गर्ने, जाउँ न त त्यो चावलको बजारबाट एउटा मेसिन ल्याउँ भनेर ल्याउने त होइन। त्यहाँ एउटा प्रक्रिया हुन्छ, टेन्डर प्रक्रिया हुन्छ, ठेक्काको प्रक्रिया हुन्छ, अनि मेसिन खरिद गर्नेको त्यहाँ कोटेसन हुन्छ, के हुन्छ, त्यो अन्तर्गत खरिद गर्ने हो नि त। त्यसको लागि मन्त्री सचिवको पर्मिसन त चाहिएला नि त, काहीँ न काहीँ त जोडिया होला नि। जम्मा 32 लाख भारतीय रुपियाँ पर्ने मेसिनलाई 1.5 करोडभन्दा बढीमा खरिद गरिएको रहेछ। कति योभन्दा ठुलो विडम्बना केही हुँदैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। आजभन्दा 10 वर्ष अगाडि एउटा बिल बनेको रहेछ क्या मन्त्रालयमा, कुनै मन्त्रीज्यूको कार्यकक्षमा चियाको मूल्य चाहिँ 150 राखेको रहेछ त्यतिखेर, जबकि चिया जम्मा 5 देखि 10 रुपियाँ कपमा आउँथ्यो। 150 रुपियाँ तारै होटलबाट खाएको भनेर उनीहरूले बिल बनाएर रहेछन्। पछि त्यसमा पनि भ्रष्टाचार लाग्यो भन्ने बित्तिकै यहाँ ठगी गर्ने त के छन् के तपाईँले भने जस्तो 30-32 लाखको भारू त्यतिमा पाइने भन्नाले नेपाली चाहन्छन् 70-80 लाखमा पाइने मेसिनलाई करोडौँ रुपियाँमा खरिद गरेर कति चाहिँ खाएछन् त।
यहीँ देखिन्छ काहीँ नभए जात्रा हाँडी गाउँमा। अब यस्तो ठुलो अनियमितता र भ्रष्टाचार भइसकेपछि देश कसरी बन्छ? देश हुमो लाग्छ। हेर्नु त यिनीहरूले न सार्वजनिक सम्पत्ति छोडे न सार्वजनिक खरिद ऐनलाई लत्याएर सुन्नु, सार्वजनिक खरिद ऐनलाई लत्याएर सामग्रीहरू किनिन्छ। टेन्डर पारदर्शी छैन। अनुभवै नभएका मान्छेहरूलाई टेन्डर पारिदिन्छन् फेरि। अब त्यो त कमिसनको खेल त त्यही हो, कमर्सियल चिज ल्याएर हालिदिन्छन्। जस्तो ठेक्काको कुरा गर्यो, पप्पू कन्स्ट्रक्सन भन्ने एउटा बदनाम कन्स्ट्रक्सनले पुल बनायो। अब त्यसको ट्र्याक रेकर्ड राम्रो छैन। हुन त नेपालमा धेरै कन्स्ट्रक्सन कम्पनीहरू घपलाबाजी गर्छन्। एउटा संसदमा ट्याइ कराउने एउटा सांसद छन्, तिनले जतिको टेन्डर बिगारेको कसैले पनि छैन। अब तिनी नै हिरो भइसकेका छन्। उहाँ तपाईँको ठुल्ठुला आदर्शको कुरा गर्ने भूतपूर्व रिक्सावालको मेडिकल कलेजमा जम्मा MBBS डक्टरलाई 35-40 हजार तलब दिन्छ। उसले चाहिँ अरबौँ कमाएर बसेको छ। तपाईँले सुन्दा बडा छक्क पर्नुहुन्छ। स्टाफ नर्सको तलब स्टार्टिङ तलब 12,000। योभन्दा लज्जा केही हुन्छ? अनि अहिले पनि प्राइभेट बोर्डिङ स्कुलमा मास्टर्समा राम्रो नम्बर ल्याएको छ उसले, अनि प्राइभेट स्कुलमा जान्छ। त्यो प्राइभेट स्कुलको सञ्चालक अनपढ छ, उसले करोडौँ पैसा छापिरहेछ। त्यो मास्टर्स गरेको कम्पिटेन्ट मान्छे, उसँग स्वर छैन, केही छैन होइन। उसले जम्मा जम्मी तलब खाने 8-10 हजार। ल हेर्नुहोस्, अनि कहाँबाट मान्छे बाँच्छ, कहाँबाट कति शोषण र लुट छ भन्ने हेर्नु न। अब अलिकति विषयान्तर गरौँ। रवि लामिछाने अहिले जिल्ला कारागार रूपन्देहीमा हुनुहुन्छ। उहाँले चाहिँ असार 7 गते 2079 साल असार 7 गते रवि लामिछाने पार्टीको स्थापना भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष भयो रासपा स्थापना भएको। रासपाको स्थापना दिवसको अवसरमा चाहिँ झन्डै 19 पृष्ठ लामो आफ्नो पार्टी लक्षित एउटा सन्देश पनि उहाँले जारी गर्नुभएको छ। त्यसमा चाहिँ उहाँले अब प्रदेश संरचना खारेज गर्नेदेखि प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने भन्नुभएको छ। कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति त्यो खुलिएको छैन। प्रत्यक्ष कार्यकारी डाइरेक्ट जनताबाट निर्वाचित भन्नुभएको छ। र सँगसँगै सहकारीमा चाहिँ मलाई फसाइएको हो। र अर्को कुरा जीबी राईको सहकारीबाट अब नेपाली जनताले पैसा आउने कुरा चाहिँ अब नगरे हुन्छ। अब पैसा जीबी राईको सहकारीबाट नेपाली जनताले पैसा पाउँदैन, म यसमा ग्यारेन्टी गर्छु भन्ने हिसाबको पनि अभिव्यक्ति दिनुभएको छ। अब मुद्दामा यो सहकारीमा चाहिँ मलाई फसाइएको भन्ने हिसाबले प्रश्न बोल्नु भएको छ। कसरी हेर्नुभयो यसलाई? अब यसलाई पहिलो त उहाँले जुन व्हाइट पेपर रूपी 19-20 पेजको परिपत्र आफ्नो पार्टी कार्यकर्ता देशवासीको नाममा जारी गर्नुभएको छ। म सुन्दैछु जेलमा उहाँका अधिकांश समयहरू बुक्सहरू पढ्ने, कुराकानी गर्ने, भेटघाट गर्ने, खानपिन साधारण खाने त्यसरी बितेको छ भन्ने मैले सुनेको छु। अब भैरवामा यसै पनि उकुस पुकुस गर्मी छ होइन। मानवीय आधारमा काठमाडौँमा यही दिए हुन्थ्यो भनेर हामीले भने हो। अब अहिलेको गृहमन्त्री रमेश शेखरलाई त्यो कुरा पच्दैन। त्यसकारण सम्माननीय प्रधानमन्त्रीले इच्छा गर्दा गर्दै पनि त्यो भएन होइन। अब त्यसो त तपाईँको अहिले फ्लाइओभर बन्यो होइन, मन्त्री नबने पनि प्रधानमन्त्रीले नै सर्वेसर्वा हुन्छ नि होइन र यो होइन। त्यसमा त गृहमन्त्रीको पनि आदेश चाहियो नि त। अलिकति केही त्यो प्रक्रियाहरू हुन्छ। अब फ्लाइओभर बन्यो, दैलेखमा ग्यास उत्खनन भयो, त्यसका आफ्ना पोजिटिभ पक्ष आफ्नो ठाउँमा छँदैछ। सामान्य प्रधानमन्त्री यो दैलेखको विषय एकछिनपछि आउँला। एकछिनपछि आउँला। अब रवि लामिछानेको कुराकानी गर्दा चाहिँ अब उहाँ चतुर खेलाडी पनि हो। उहाँले राजनीतिक प्रक्रिया पनि सिक्दै जानु भएको छ। र अहिले हेर्दाखेरि रवि लामिछानेले प्रदेश संरचनाको विषयमा जुन प्रश्न उठाउनु भयो, वस्तुत उहाँले डिप्लोमेटिक तरिकाले उहिले उठाएको कुरा हो। यो मान्छेले नबुझेको जस्तो उहाँले प्रदेश सभामा भाग लिनु भएन। त्यसमा दुईटा कुरा भनियो। एउटा टेक्निकली फर्म भर्दाखेरि प्रदेश संरचनाको विषयमा उहाँहरूको मिसइन्फर्मेसन हुनाले त्यसमा फर्म फिलअप गर्नु भएन, उहाँहरू छुट्नुभयो पनि भनियो। दोस्रो चाहिँ होइन जानी रवि लामिछानेले प्रदेशलाई डिनाइ गर्नु हो, प्रदेशको अस्तित्व स्वीकार गर्नु भएन भन्ने कुरा गरियो। अब अहिले त सम्भवतः रवि लामिछानेले प्रदेश सभाको विषयमै प्रश्न उठाएपछि उहाँहरू यसको अपोजमा हुनुहुन्छ। यद्यपि त्यहाँ सङ्घीयताको पक्षमा वज्रठिङ्गा भएर उभिने स्वर्णिम वाग्ले, मनिष झा लगायत धेरै सांसदहरू छन्। त्यो मलाई थाहा छ। सुमना श्रेष्ठजीहरू हुनुहुन्छ। अब त्यो एउटा ग्रेट डिबेटको विषय बन्ला। अब डिपी अरियाल त जो रवि लामिछाने त्यही हो उहाँ होइन, सकल अनुसारको नक्कल दुरुस्तै हो। अब जहाँसम्म रवि लामिछानेले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुभएको छ, त्यसमा अलिक प्रष्ट मूर्त भाषामा लेखेको भए हुने होइन। त्यो एउटा राम्रै प्रस्ताव हो, किनभने देशमा 5 वर्षसम्म ढुक्कै स्थायी सरकार प्रत्यक्ष कार्यकारीकै विषयहरू उठाइरहेको छ। त्यसमा नगई देशमा शान्ति सुव्यवस्था स्थिरतै हुँदैन। नेपालको फाइनल डेस्टिनेसन भू राजनीतिक संवेदनशीलताका कारण प्रत्यक्ष कार्यकारी भयो भने
देशको अस्तित्व नै खतरामा पर्ने कुराहरू पनि विज्ञहरूले ओल्याउँछ नि फेरि। त्यो हेर्नु, त्यो त के भने हरेक चिज खतरामा छ, हरेक चिज नाशवान छ। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले जुन संरचना बनाउनु भएको छ नि त्यो नै तपाईँको लागि खतरा हो नि त। हामी गाडीमा चढ्नै भएन, गाडी जहिले पनि दुर्घटना हुनसक्छ। सुन्नुहोस् है, घरमा बस्नै भएन, घरमा जे पनि हुनसक्छ। बाहिर हिँड्नै भएन, चट्याङ बर्सिन्छ कि रुख भाँचिन्छ कि के हुन्छ, पोल ढल्छ कि। त्यस कारण हरेक चिज नाशवान र खतरनाक छ सृष्टिमा। कुनै पनि मैले बुझिसकेँ त्यो हिसाबमा। भोलि चाइना अथवा कसैको फेभरमा ढल्किँदाखेरि अब ऊ चाहिँ अब एक ढङ्गले भन्दा त्यसमा भोलि सङ्कट आउला, राष्ट्रिय त्यसको डिमेरिट्स हेर्नु परेन। त्यसो त पार्लियामेन्ट्री सिस्टमले 2/3 पुऱ्याएर जे पनि गर्न सक्छ। सिक्किम त विधेयक गर नि त, हो 2/3 मेजोरिटीले पनि त जेसुकै ऊ नागरिकता विधेयक पास गरेर जे गरौँ। तर एउटा कुरो, ल प्रत्यक्ष निर्वाचित कार्यकारीमा जनताले बुद्धि पुऱ्याएनन् भने 5 वर्षसम्म आफै दण्डित हुने हुन्। भोलि 5 वर्षपछि अब अर्को कुरा, हामी कहाँ चेक एन्ड ब्यालेन्स गर्न न्यायालय छ नि त। गम्भीर कानुनी कुरोमा त राष्ट्रपतिका आदेशहरू पनि त बदरभागी भयो नि। त्यसै त राष्ट्रियता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको विषयमा त कुनै सम्झौता गर्न पाइन्न। अब यहाँ हामीले प्रत्यक्ष कार्यकारी किन भनेको भने हामीले उच्चतम डेमोक्रेसीको अभ्यास गर्ने हो भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ। तपाईँ फ्रान्सेली मोडलमा जाने कि अथवा अमेरिकन मोडलमा जाने कि चाइनिज मोडलमा, त्यो तपाईँको कुरा हो। जस्तो जनगणतन्त्र ल्याउने हो भने चाइनिज मोडलमा जानु पर्यो समाजवाद ल्याउनको लागि। अब अमेरिकन प्रणाली भनेको 2 पार्टी सिस्टम टाइपको प्रतिस्पर्धा हो, फ्रान्समा अलि मल्टी पार्टी टाइपको होला। कसरी जाने भन्ने तपाईँको 5th रिपब्लिक बनाउँदा चार्ल्स देगालले जे गरे या त्यही गर्नुपर्छ भन्ने छैन। हामीले बेलायतको फोटोकपी भारतले उतार्यो, वेस्टमिनिस्टर शैलीको गभर्मेन्ट, हामीले त्यसैको चुत्तो फोटोकपी उतार्नाले हामी यहाँ फस्यौँ। त्यसैले मैले भन्न खोजेको संघीयताको विषयमा यो प्रदेश सरकार सेतो हात्ती जस्तो भयो, यो इकोनोमिकली भाइबल भएन, खर्च अरबौँ खरबौँ भयो, प्रशासनिक खर्च बढ्यो भन्ने कुरा जनताबाट गुनासो आयो। प्रशासकीय विभाजन नेपालको कसरी गर्ने भन्ने लेट्स डिबेट, ग्रेट डिबेट गरौँ, गोलबेचमा जाउँ। तर कुरा के हो भने यो सङ्घीय सिस्टमको जो कुरा छ यसलाई यो कुनै पनि चिज चिरञ्जीवी छैन। र चाइना सङ्घीय राज्य प्रणाली होइन, रुसको एउटा बाध्यता थियो राइट टु सेल्फ डिटर्मिनेसन सहित, आत्मनिर्णयको अधिकार सहित ऊ स्वायत्त राज्य प्रणाली अन्तर्गत देश जोडेर अब होल्डिङ टुगेदर कि के भन्ने विषय पनि आउँछ। फेरि कमिङ टुगेदर संहिताका आफ्ना स्वरूपहरू छ, त्यो ग्रेट डिबेट। रविले भन्नुभएको छ सहकारीमा चाहिँ मलाई फसाइएको, अर्को कुरा जीविरहेको सहकारीबाट अब नेपाली जनताले पैसा पाउने ग्यारेन्टी। त यो दुईटा बुझाएको कुरा गरौँ। उहाँलाई सहकारीको मामिलामा फसाइएन के गर्यो, सुन्नुहोस् त्यो कुरो अदालतले आफ्नो भर्डिक देला, त्यो कुरौँ। तर तपाईहरु पनि रविलालसँग भेट्नु भएको छ नि हैन, फोन सम्वाद पनि गर्नु भएको छ। ठिक छ, म फेरि भेट्टपट्टि जाँदैछु। मेरो मावलीपट्टिको आमाको मावली पनि हो, आफन्त हो, रगतको नाता छ। फेरि भेट्न जाँदै म त खुसी छु। यो मेरो लागि प्लेजर हुनेछ कि उहाँसँगको भेटघाट, उहाँ चाँडै छुटे हुन्छ। सम्वाद पनि भयो तपाईको हैन? मेरो सम्वाद पनि भएको छ र उहाँले मलाई जेलबाट बेला बेलामा सन्देश पनि पठाउनु भएको छ। फसाइएको पुण्य सर। अब यस्तो राज्य सत्ता भनेको दमनको संयन्त्र पनि हो। रविजीले पनि के भन्नुभएको छ भने म सत्तामा पुगौँ, म प्रधानमन्त्री हुँ, यिनीहरूलाई हालले जेल बनाउँछु भन्नुभएको छ। थर्ड वर्ल्ड कन्ट्रीमा प्रतिशोधको राजनीति मल्लौ छ, नेगेटिभिटी फैलिन्छ। त्यसकारण आज सासूको पालो भोलि बुहारीको पालो जस्तो राजनीतिमा रिभेन्जको खेल पनि भइरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने रवि लामिछानेको हकमा के होला, जस्तो पर्साको सानो पाइलामा अलिकति गम्भीर प्रकृतिको मुद्दा उहाँमाथि परेको छ। 5-6वटा अदालतले ब्याक टु ब्याक उहाँको बारेमा फैसला दिनुपर्ने छ। उच्च अदालतको एउटा भर्डिक छ। त्यस कारणले गर्दाखेरि अब के होला, 84 अगाडि उहाँ छुट्नुहुन्छ कि हुन्न, हामी अझै प्रतीक्षा गरिरहेछौँ। मलाई जहाँसम्म लाग्छ स्वर्णिम वाग्लेले अस्ति जे भन्नुभयो होइन, हुन त उहाँको भोइस त्यति आधिकारिक भन्न मिल्दैन। उता मुकुल ढकालको खेलको रफुचक्कर अर्कै छ। साँच्चै अहिले मुकुल ढकालको विषय आयो हेर्नुहोस् है, यति बेला पो अब 1 वर्ष झन्डै 1.5 वर्ष पछाडि निर्वाचन आयोगले चाहिँ मुकुल ढकाल नै राष्ट्रसभाको महामन्त्री हो भन्ने हिसाबले पत्र काटेको विषय आएको छ। त्यही पत्र लिएर मुकुल ढकाल हो अब पार्टीमा मै हो भन्ने हिसाबले उहाँ सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्नु भएको छ। त्यो अनुसार ल बैठक बोलाउनु पर्यो भनेर डिपी अर्यालले भनेको कुराहरू नआए। के भन्नुहुन्छ यो? यस्तो हो, डिपी अर्याल त अस्ति झोकिनु हो होइन, अलिकति आफ्नो डिक्टेटरसिप पनि देखाउनु हो उहाँहरूले। अब एउटा कुरो, हामी राजनीतिक
प्रणालीमा विश्वास गर्छौँ। राजनीतिमा अनेस्टी इज द बेस्ट। निर्वाचन आयोगले फेरि सुन्नु न, निर्वाचन आयोगले कानुन हेर्छ, निर्वाचन आयोगले राजनीति हेर्दैन। होइन, मुकुल ढकाललाई हटाएको कुरा त राष्ट्रपाले पार्टीको यो यसरी निर्णय भयो भनेर त्यो निर्णय विवरण त यस्तो हुन्छ निर्वाचन आयोगले बुझाइसकेको अवस्था छ नि, अनि त्यसको निर्णयको अध्यावधि गर्ने काम त निर्वाचन आयोगले गर्नुपर्ने होइन। अनि कर्मचारीले नगरिदिएपछि राष्ट्रपाको दोष हो त पुण्य सर। सुन्नु, कर्मचारी तन्त्रमा के हुन्छ भने फलाना हो रे भन्ने मैले सुनि, रेडियोमा सुनि, टिभीमा हेरेँ, सामाजिक सञ्जालमा देखेँ भन्ने हुँदैन। प्राय सरकारी कामहरू, न्यायिक कामहरू भनेको एक प्रकारको अर्थोडक्स काम पनि हो। यो परम्परागत हुन्छ, परम्परागत ढाँचामा हुन्छ। निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो। राष्ट्रपाको महामन्त्री पदमा उहाँ रहेको कुरो पहिला त्यहाँ रेकर्डेड भयो। अब बाँकी चिठी पुग्नु पर्ने कुरामा त्यहाँ के तलबितल भयो, अब प्रमुख आयुक्तको चेयरमा पुगेन होला, के भयो होला, त्यहाँ त्यो कुरा हो। तर हामीले विश्वास गर्ने कुरा के भने मुकुल ढकालले त्यसमा खेल्न सक्छन्, उनले मिडियाबाजी गर्न सक्छन्, अदालत जान सक्छन्, उसको कुरा हो। तर अहिलेको जमिनी यथार्थ भनेको उहाँ त्यो पार्टीको निवर्तमान महामन्त्री हो, नयाँ महामन्त्री हो, त्यहाँ छैन। उहाँलाई पदबाट खारेज गरिसकेका छ, तर उहाँको स्ट्याटस भनेको निवर्तमान महामन्त्री हो। अब उहाँलाई महामन्त्री हो, निर्वाचन आयोगले यसै भन्यो, हामी पनि मान्छौँ, हा भनेर थपडी त मैले बजाउँदिनँ नि। विवेकशील मान्छेले राजनीतिक निर्वाचन आयोगले त्रुटि गरेको कुराहरू अहिले निर्वाचन आयोगले नै अब यो कर्मचारीको गलत भयो भन्ने हिसाबको आइरहेको तपाईँलाई मैले झन् बुझाउन सकिनँ। तपाईँ बुझ्ने मान्छे, एकजना भविष्यको आइजी हुन तत्पर रहेको, आइजीको वेटिङ क्यान्डिडेट मानिएको महानुभाव एसएसपी हुनुहुन्थ्यो। उहाँको बारेमा अदालतले के गरिदियो भने कन्टेम्प्ट अफ कोर्ट गर्नु हो भनेर एउटा खालको आदेश दियो। उहाँको ग्रेड बोक्का हुन सक्थ्यो, उहाँ आइजी नबन्ने प्रबल सम्भावना हुन्थ्यो। अदालत कस्तो सिस्टममा चल्छ भने तपाईँलाई थाहा छ नि, अघिल्लो दिन रवि लामिछानेको बारेमा आदेश भन्नुपर्ने फैसला लेखेछ। भोलिपल्ट अब हामीले यसो सोच्दा त्यो आदेश भने यसो टिपेक्स लगाएर यसो कम्प्युटर यताउता गरेर फैसला लेख्दै भइगयो नि भन्छौँ नि, त्यस्तो हुँदैन। फेरि इजलास राखेर फैसला होइन आदेश लेख्यो त्यहाँ भन्नाले त्यो एसएसपी साहबले पनि आफैले त्यहाँ फर्म भरेर के गरेर प्रक्रिया मिलाउनु पर्यो। यो सरकारी संवैधानिक प्रक्रिया भने पनि त्यस्तै हो। अब राष्ट्रपालले यसमा हल्ला नगरिकन आधिकारिक पत्र लिएर आफै जाने, प्रमुख निर्वाचन अब मुकुल ढकाल राष्ट्रपा आउँदा चाहिँ के हुन्छ? रवि त जेल परे, उनीहरूको पार्टीमा बिडङ्गो होला नि त, उनीहरूको पार्टीमा चलाउन सक्छन् महामन्त्री अथवा पार्टीको नेतृत्व गर्छु भनेर अगाडि सरिरहेछन्। भीमराव यस्तो के भीमरावजी कतिबेला मन पर्ला, कतिबेला मन नपर्ला। एमालेको उपाध्यक्षमा आए के हुने भनेर डिबेट गरे जस्तै हो। यो पार्टीमा नरहेपछि वा त नरहेको अवस्था हो नि त, कि त उहाँले समानान्तर राष्ट्रसभा खोल्नु पर्यो होइन, त्यसको आफूलाई किन महामन्त्री अध्यक्ष घोषणा गरेर गए भयो। उहाँ अलिक अराजनीतिक हुनुहुन्छ कि उहाँले उठाएका कतिपय कुराहरूमा सुनवाई गरियो होला, हेरियो होला, रविलाई मन नपराउनेले, रविजीलाई मन नपराउनेले वाह भनेर हाइलाइट गरे होलान्। तर आजको मितिमा म अहिले पनि भन्छु, ढकाल मेरो मावली हो, लामिछाने मेरो बुढो मावली हो, मेरो आमाको मावली लामिछाने हो, रवि लामिछानेजीहरू त अब यता इमिडिएट, तर उहाँ टाढाको ढकाल हो। तर ढकाल चाहिँ फेरि मेरो मावली हो, आफ्नो मावली। म उहाँलाई मावली भाइ भन्छु। मावली भाइलाई के भन्न चाहन्छु भने तपाईँको यो बचकना भयो है मुकुल ढकालजी, कस्तो हो होइन, उहाँ एमबिबिएस डक्टर हो, सर्जन होला के होला, मेडिकल डक्टर हो, एमबिबिएस गर्नुभएको छ, डक्टर त हुनुभयो, डायग्नोसिस तपाईँले राम्रो गर्नु भएन, तपाईँको प्रेस्क्रिप्सन राम्रो भएन, न त रोगको पहिचान राम्रोसँग गर्नु, न त त्यसको निदान गर्नु। राजनीतिमा यस्तो केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको उहाँले अब राष्ट्रपा हाक्ने सम्भावना छैन। अब उहाँको झिकेदाउ के देखिन्छ भने यो राष्ट्रपामा सबै भाँडमा जाउन् अनि म पार्टी कब्जा गर्छु भन्ने छ। उहाँलाई राष्ट्रपाले बहिष्कृत गरिसक्यो त, फ्याँकिदिइसक्यो त। अनि यो भने कस्तो हो नि, एउटाले कसैसँग लभ गर्यो, प्रेम गर्यो, प्रेमी वा प्रेमिकाले अब म तसँग छैन, आजदेखि सम्बन्ध छुट्टियो, ब्रेक भयो भनेर भनेपछि पनि त्यसैको पछाडि दौडिए जस्तो, पागल प्रेमी भएर घिसारिए जस्तो भयो। उहाँलाई राष्ट्रपाको भूत सवार भयो क्या, त्यसबाट मुक्त हुनुपर्छ। उहाँले अप्सन ए हुन्छ नि कि लाइक माइन्डेड पार्टीमा गएर मिले हुन्छ कि उहाँ राष्ट्रपा 2 खोल्नु पर्यो उहाँले आफ्नै तरिकाले। यो राष्ट्रपामा सम्भव छैन, म सम्भव देख्दिनँ। अब रविको कुरा अघि मैले गरेको थिएँ नि भन्नाले अब जीबी राईको सहकारीबाट नेपाली जनताले अथवा सहकारी पीडितहरूले पैसा फिर्ता पाउँदैनन्, म प्रष्ट भन्छु भन्नुभएको।
यो रहस्यपूर्ण र जोखिमपूर्ण कुरा हो। यसले उहाँलाई नै अप्ठ्यारो पनि पार्न सक्छ। उहाँले किन भन्नुभयो, उहाँ त्यति बचकना टाइपको मान्छे त होइन, तर यसको भनाइको गहिरो तात्पर्य चाहिँ बुझिन सक्नु छ। यो विषयमा म थप बुझेर भनौँला, कानुनी रूपमा यस्ता भाषाले चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो पार्छ कि जस्तो मलाई लाग्छ। किनभने रकमै फिर्ता हुँदैन भने त जीवी राई र तपाईँको नेक्सस के हो, तपाईँले कसरी थाहा पाउनुभयो भनेर भोलि अदालतमा अर्को वितण्डा हुनसक्छ। अहिले अब संसदमा चर्काचर्की परिरहेको छ। अब प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री होइन, सभामुख, त्यस्तो क्षेत्रहरूमा मात्रै अब बजेट पर्ने, अनि बाँकी 4 जिल्ला चाहिँ के लेजमा दिने, नेपाल होइन भनेर अमरेश कुमारले कुरा उठाउनु भयो। त्यो विषयमा अहिले सुन्नु न, ताजुब लाग्छ कि अमरेश कुमार सिंह, सुनिल शर्मा जस्ता मान्छे, कान्छाराम तामाङ जस्ता मान्छे हाई हुने यो कस्तो तन्त्र क्या, मलाई अचम्म लाग्छ, छक्क पर्छु। एउटा कालो सूचीमा परेको ठेकदार जसले नचाहिँदा कामहरू गरेको छ, ऊ हाई बोलेको आधारमा, अनि अर्को तपाईँको भूतपूर्व रिक्सावाल जसको हस्पिटलमा चरम शोषण छ भनेर डाक्टर नर्सले भनिरहेका छन्, ऊ चाहिँ 25 वर्षको 30 वर्षको दरमियानमा अरबपति छ, 25-30 अर्ब रुपियाँ कमाएको छ। उसैले गाली गर्छ प्रचण्डजी, केपी ओलीज्यू, शेरबहादुर सबैलाई, जबकि ऊ जति सम्पत्ति कसैसँग पनि छैन। अब अर्को आएका छन् अमरेश कुमार सिंह भन्ने मान्छे, यी बिचमा हदै बदनाम भए। विकास ठाकुर भन्ने मान्छे यिनले करोडौँ अरबौँको सम्पत्ति जोडे भनेर जुन दिन अख्तियारमा उजुरी दिए, त्यो उजुरीको प्रचार होला भनेर उनले कपडा उतारेको भन्छन्। अब उनको त बहुरुपियाँ चरित्रको बयानै नगरौँ, 1000 जिब्रा भएका शेष ठाकुरले नि वर्णन गर्न सक्लान्। र हिजो आफूलाई रको प्रतिनिधिको रूपमा चिनाउन रुचाउने यी मान्छेले घरि बालेनको विरोध गरेर देख्छु, घरि के अब यिनको अडानको के कुरा गर्ने होइन, उनी जे पनि बोल्छन्। अब हिजो दुर्गा प्रसाईले भने कुख्यात कुरो त तपाईँले सुन्नुभयो, यो देश चलाउन सकिँदैन भने भारतको जिम्मा लगाइदिउँ त भने हुन् नि। हो, यस्ता घातक अभिव्यक्तिहरू दिने यस्ता मान्छेहरू आज देशलाई लिजमा दिउँ भन्न कस्तो सकेको के, कति निर्लज्ज अभिव्यक्ति होला होइन। तपाईँले यो कल्पना पनि गर्न सक्नुहुन्न। देश भने के घडेरी हो लिजमा दिने, जग्गा हो लिजमा दिने। त्यसकारण यस्ता गम्भीर राष्ट्रघाती कुतर्क गर्नेहरूको कुनै औषधि छैन। मसँग यिनको एउटा भिडियो छ कि तपाईँलाई म देखाइदिन्छु होइन, गम्भीर छ त्यो कुरा। अब यस्ता यस्ता मान्छेहरू हामीले देशमा देखेका छौँ। तपाईँलाई म एउटा यहाँ भिडियो यिनको देखाइदिन्छु, तपाईँ पनि छक्कै पर्नुहुन्छ कि गगन थापालाई सुरुमा उनले प्रशंसा गरेका छन् होइन, पछि चाहिँ कहाँ मैले त्यो बोलेँ भनेका छन्। त्यो भिडियो मसँग छ, मौजूदा भिडियो होइन, पछि होइन म तपाईँलाई यहीँ देखाइदिन्छु। एकैछिन कुर्नु होला। ल हेर्नु, यिनको बहुरुपियाँ चरित्रको पोल यहीँ खुल्छ। गगन थापा जस्तो युवा बरु प्रधानमन्त्री बन्ने हुन्छ भने तपाईँले शेरबहादुर देउवा भन्दा गगन थापा ठिक भनेर तपाईँले बोल्नुभयो, त्यो कुरा हो नि? कहिले तपाईँले बोल्नु भएको छ, चाहिन्छ बरु अब देश बनाउन युवा मान्छे, तर गगन थापा चाहिन्छ भने तपाईँ झुटो। ल यहाँ उनले के भने, कहिले बोलेँ मैले, त्यो बोलेकै छैन, यस्ता झुटो कुरा नगर्नुहोस् भन्छन्। हो, अहिले ऋषि धवलासँग इन्टरभ्यू, अब 2 महिना अगाडि के बोल्छन् यहाँ सुन्नु। हामी गगन थापालाई प्रधानमन्त्री स्वीकार गर्छौँ नि, हामी कुनै 80 वर्षको मान्छेलाई प्रधानमन्त्री स्वीकार गर्दैन। हामीलाई सुशासन चाहिएको छ, हामीलाई डायनामिक प्रधानमन्त्री चाहिएको छ, हामीलाई भिजनरी प्रधानमन्त्री चाहिएको छ। भनेपछि ये दोगला आदमी है, हम इसकी बात पर भरोसा नहीं कर सकते। अब यहाँ अन्तिममा लजिकल इन्डिङ दिएको छ एउटा हिन्दीमा, ये दोगला आदमी है, हम इसका भरोसा नहीं कर सकता है। भनाइको मतलब मियाँ के जुत्ते मियाँ के सर पर। अब यस्तो दोगला व्यक्तिको कुरा तपाईँ कति विश्वास गर्नुहुन्छ? 2 महिना अगाडि गगन थापा शेरबहादुर भन्दा बेटर हो, हामीलाई युवा प्रधानमन्त्री चाहियो, अब चाहियो भन्छन्। 2 महिना पछाडि मैले कहाँ बोलेको छु भन्छन्। भन्ने बित्तिकै यस्ता मान्छेको अभिव्यक्तिको विषयमा म थप चर्चा गर्न चाहन्न।